As long as को अर्थ हुन्छ जबसम्म. As long as जबसम्म. Such as जस्तै कि भन्नुपर्दा such as. Ignore को अर्थ हुन्छ बेवास्ता गर्नु अथवा ध्यान नदिनु. IGNORE ignore. Perception को अर्थ हुन्छ धारणा. Perception धारणा. Become को अर्थ हुन्छ बन्नु अथवा हुनु. Become बन्नु अथवा हुनु. Increase को अर्थ हो बढ्नु. Increase बढ्नु. वो घट्नुलाई के भन्ने त decrease. Decrease को अर्थ हुन्छ घट्नु. Instead of को अर्थ हुन्छ सट्टामा अथवा बदलामा. Instead of सट्टामा अथवा बदलामा. Of course को अर्थ हो अवश्य पनि. Of course. जस्तै अवश्य पनि म तिम्रोमा आउँछु. Of course I'll come. Because of किनकि. Because of. Most of धेरै जस्तो. धेरै जस्तो भन्नुपर्दा most of. Despite को अर्थ हुन्छ भए पनि. Despite. In fact को अर्थ हो वास्तवमा. In fact वास्तवमा. Consider विचार गर्नु अथवा सोच्नु. Consider. Situation हालत अथवा परिस्थिति. Situation. Opinion को अर्थ हो राय विचार. Opinion. Hesitate को अर्थ हुन्छ संकोच. Hesitate. Tolerate को अर्थ हो सहनु. Tolerate सहनु. Forgive को अर्थ हुन्छ माफ गर्नु अथवा क्षमा गर्नु. माफ गर्नु अथवा क्षमा गर्नुलाई के भन्ने त Forgive. मलाई क्षमा गर अथवा मलाई माफ गर भन्नुपर्दा Please forgive me. Please forgive me. Deceive को अर्थ हुन्छ ठग्नु, छल्नु अथवा धोका दिनु. You deceived me भनेको तिमीले मलाई धोका दियौ. Protect को अर्थ हुन्छ रक्षा गर्नु. Protect रक्षा गर्नु. Get on the bus बसमा चढ्नु. बसमा चढ भन्नुपर्दा get on the bus. बसबाट ओर्लनु get off the bus. Get off the bus बसबाट ओर्ल. Climb up the stairs भर्याङ चढ्नु. Climb up the stairs. Climb down the stairs भर्याङ ओर्लनु. Climb down the stairs. PANT pant. Pant को अर्थ हुन्छ स्या हुनु. लगाउने प्यान्ट्सलाई चाहिँ PANTS भनिन्छ है. PANT pant को अर्थ स्या हुनु. Landlord को अर्थ हुन्छ घरबेटी. घरबेटीलाई इंग्लिशमा के भन्ने त landlord. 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 अब डेरावाललाई के भन्ने त अंग्रेजीमा tenant. Tenant. Tie with a rope. डोरीले बाँध्नु. Tie with a rope. गाठो पार्नुलाई अंग्रेजीमा tie a knot. Tie a knot. TIE tie a KNOT knot. Tie a knot. गाठो पार्नु. गाठो फुकाल्नुलाई untie the knot. Untie the knot. छटपटाउनु. Be restless. Be restless.
जेन्युइन को अर्थ हुन्छ सक्कली। सक्कली भन्नुपर्दा अंग्रेजीमा जेन्युइन, GENUINE, जेन्युइन। नक्कलीलाई चाहिँ कसरी भन्ने त? फेक। फेक को अर्थ हो नक्कली। इनोसेंट को अर्थ हो निर्दोष, इनोसेंट। गिल्टी, दोषी, दोषीलाई के भन्ने रे? गिल्टी। स्माइल को अर्थ हुन्छ मुस्कुराउनु, स्माइल, मुस्कुराउनु। लाफ को अर्थ हो हाँस्नु, LAUGH, लाफ, हाँस्नु। डू द डिसेस को अर्थ हो भाँडा माझ्नु, भाँडा माझ्नु भन्नुपर्दा डू द डिसेस। स्वीप को अर्थ हो बढार्नु, स्वीप, बढार्नु। मीट को अर्थ हुन्छ भेट्नु, मीट, भेट्नु। MEET, मीट को अर्थ भेट्नु र MEAT, मीट भनेको चाहिँ मासु। टक को अर्थ हो कुरा गर्नु, टक, कुरा गर्नु। टेक अफ, फुकाल्नु, फुकाल्नुलाई के भन्ने त? टेक अफ। लुगा फुकाल भनेर भन्नुपर्दा टेक अफ योर क्लोथ्स। पुट अन को अर्थ हुन्छ लाउनु, पुट अन, लाउनु। टेक अ शावर, नुहाउनु, टेक अ शावर। स्पिट को अर्थ हो थुक्नु, स्पिट। ड्रूल को अर्थ हो र्याल चुहाउनु, ड्रूल, र्याल चुहाउनु। कन्फेस को अर्थ हो गल्ती स्वीकार्नु, कन्फेस, गल्ती स्वीकार्नु। डिनाय को अर्थ हो गल्ती अस्वीकार गर्नु, डिनाय। क्वेश्चन को अर्थ हुन्छ प्रश्न अथवा सवाल गर्नु। उत्तर दिनुलाई अंग्रेजीमा भनिन्छ एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई अंग्रेजीमा भनिन्छ स्वीट, स्वीट को अर्थ हो गुलियो अथवा मिठो। बिटर को अर्थ हुन्छ तीतो, बिटर, तीतो, बिटर। बोरिङ को अर्थ हो झ्याउ लाग्दो, बोरिङ, झ्याउ लाग्दो। इन्ट्रेस्टिङ को अर्थ हुन्छ रोचक अथवा रमाइलो, इन्ट्रेस्टिङ। स्लीप को अर्थ हो सुत्नु अथवा निन्द्रा, स्लीप। स्नोर को अर्थ हुन्छ घुर्नु अथवा घुराई, स्नोर। स्लीप वॉक को अर्थ हो निन्द्रामा हिँड्नु, स्लीप वॉक। नाइटमेयर, नराम्रो सपना, नाइटमेयर, नराम्रो सपना। ड्रीम को अर्थ हो सपना देख्नु, ड्रीम। डे ड्रीम को अर्थ चाहिँ दिवा सपना, डे ड्रीम। स्वालो को अर्थ हुन्छ निल्नु, स्वालो। गल्प, गल्प को अर्थ हो घुटुक्क निल्नु, गल्प। ड्रिंक, पिउनु, ड्रिंक, पिउनु। ईट, खानु, ईट। चू, चू को अर्थ हो चबाउनु, CHEW, चू, चबाउनु। निबल, निबल को अर्थ हुन्छ कुटु कुटु खानु, निबल। टेस्ट, चाख्नु अथवा स्वाद, टेस्ट। डाइजेस्ट, पचाउनु अथवा पच्नु, डाइजेस्ट। एज लङ एज को अर्थ हुन्छ जबसम्म, एज लङ एज, जबसम्म। सच एज,
जस्तै कि भन्नुपर्दा such as. इग्नोरको अर्थ हुन्छ बेवास्ता गर्नु अथवा ध्यान नदिनु. IGNORE इग्नोर. पर्सेप्सनको अर्थ हुन्छ धारणा. पर्सेप्सन धारणा. बिकमको अर्थ हुन्छ बन्नु अथवा हुनु. बिकम बन्नु अथवा हुनु. इन्क्रिजको अर्थ हो बढ्नु. इन्क्रिज बढ्नु. अब घट्नुलाई के भन्ने त डिक्रिज. डिक्रिजको अर्थ हुन्छ घट्नु. इन्स्टेड अफ को अर्थ हुन्छ सट्टामा अथवा बदलामा. इन्स्टेड अफ सट्टामा अथवा बदलामा. अफ कोर्स को अर्थ हो अवश्य पनि. अफ कोर्स जस्तै अवश्य पनि म तिम्रोमा आउँछु. अफ कोर्स आइल कम. बिकज अफ किनकि. बिकज अफ. मोस्ट अफ धेरै जस्तो. धेरै जस्तो भन्नुपर्दा मोस्ट अफ. डिस्पाइट को अर्थ हुन्छ भए पनि. डिस्पाइट. इनफ्याक्ट को अर्थ हो वास्तवमा. इनफ्याक्ट वास्तवमा. कन्सिडर विचार गर्नु अथवा सोच्नु. कन्सिडर. सिचुएसन हालत अथवा परिस्थिति. सिचुएसन. ओपिनियन को अर्थ हो राय विचार. ओपिनियन. हेजिटेट को अर्थ हुन्छ संकोच. हेजिटेट. टलरेट को अर्थ हो सहनु. टलरेट सहनु. फर्गिव को अर्थ हुन्छ माफ गर्नु अथवा क्षमा गर्नु. माफ गर्नु अथवा क्षमा गर्नुलाई के भन्ने त फर्गिव. मलाई क्षमा गर अथवा मलाई माफ गर भन्नुपर्दा प्लिज फर्गिव मी. प्लिज फर्गिव मी. डिसिभ को अर्थ हुन्छ ठग्नु, छल्नु अथवा धोका दिनु. यु डिसिभ्ड मी भनेको तिमीले मलाई धोका दियौ. प्रोटेक्ट को अर्थ हुन्छ रक्षा गर्नु. प्रोटेक्ट रक्षा गर्नु. गेट अन द बस बसमा चढ्नु. बसमा चढ भन्नुपर्दा गेट अन द बस. बसबाट ओर्लनु गेट अफ द बस. गेट अफ द बस बसबाट ओर्ल. क्लाइम अप द स्टेयर्स भर्याङ चढ्नु. क्लाइम अप द स्टेयर्स. क्लाइम डाउन द स्टेयर्स भर्याङ ओर्लनु. क्लाइम डाउन द स्टेयर्स. PANT प्यान्ट. प्यान्टको अर्थ हुन्छ स्या हुनु. लगाउने प्यान्ट्सलाई चाहिँ PANTS भनिन्छ है. PANT प्यान्टको अर्थ स्या हुनु. ल्यान्डलर्ड को अर्थ हुन्छ घरबेटी. घरबेटीलाई इङ्ग्लिसमा के भन्ने त ल्यान्डलर्ड. LANDLORD ल्यान्डलर्ड. अब डेरावाललाई के भन्ने त अंग्रेजीमा टेनेन्ट. टेनेन्ट. टाई विथ अ रोप डोरीले बाँध्नु. टाई विथ अ रोप. गाँठो पार्नुलाई अंग्रेजीमा टाई अ नट. टाई अ नट. TIE टाई अ KNOT नट. टाई अ नट. गाँठो पार्नु. गाँठो फुकाल्नुलाई अनटाई द नट. अनटाई द नट. छटपटाउनु बी रेस्टलेस. बी रेस्टलेस. जेन्युइन को अर्थ हुन्छ सक्कली. सक्कली भन्नुपर्दा अंग्रेजीमा जेन्युइन.
GENUINE genuine। नक्कलीलाई चाहिँ कसरी भन्ने त? फेक। फेक को अर्थ हो नक्कली। इनोसेंट को अर्थ हो निर्दोष, इनोसेंट। गिल्टी दोषी, दोषीलाई के भन्ने रे? गिल्टी। स्माइल को अर्थ हुन्छ मुस्कुराउनु, स्माइल मुस्कुराउनु। लाफ को अर्थ हो हाँस्नु, LAUGH लाफ, हाँस्नु। डू द डिसेस को अर्थ हो भाँडा माझ्नु, भाँडा माझ्नु भन्नु पर्दा डू द डिसेस। स्वीप को अर्थ हो बढार्नु, स्वीप बढार्नु। मीट को अर्थ हुन्छ भेट्नु, मीट भेट्नु। MEET मीट को अर्थ भेट्नु र MEAT मीट भनेको चाहिँ मासु। टक को अर्थ हो कुरा गर्नु, टक कुरा गर्नु। टेक अफ फुकाल्नु, फुकाल्नुलाई के भन्ने त? टेक अफ। लुगा फुकाल भनेर भन्नु पर्दा टेक अफ योर क्लोथ्स। पुट अन को अर्थ हुन्छ लाउनु, पुट अन लाउनु। टेक अ शावर नुहाउनु, टेक अ शावर। स्पिट को अर्थ हो थुक्नु, स्पिट। ड्रूल को अर्थ हो र्याल चुहाउनु, ड्रूल र्याल चुहाउनु। कन्फेस को अर्थ हो गल्ती स्वीकार्नु, कन्फेस गल्ती स्वीकार्नु। डिनाय को अर्थ हो गल्ती अस्वीकार गर्नु, डिनाय। क्वेश्चन को अर्थ हुन्छ प्रश्न अथवा सवाल गर्नु। उत्तर दिनुलाई अंग्रेजीमा भनिन्छ एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई अंग्रेजीमा भनिन्छ स्वीट, स्वीट को अर्थ हो गुलियो अथवा मिठो। बिटर को अर्थ हुन्छ तीतो, बिटर तीतो, बिटर। बोरिङ को अर्थ हो झ्याउ लाग्दो, बोरिङ झ्याउ लाग्दो। इन्ट्रेस्टिङ को अर्थ हुन्छ रोचक अथवा रमाइलो, इन्ट्रेस्टिङ। स्लीप को अर्थ हो सुत्नु अथवा निन्द्रा, स्लीप। स्नोर को अर्थ हुन्छ घुर्नु अथवा घुराई, स्नोर। स्लीप वॉक को अर्थ हो निन्द्रामा हिँड्नु, स्लीप वॉक। नाइटमेयर नराम्रो सपना, नाइटमेयर नराम्रो सपना। ड्रीम को अर्थ हो सपना देख्नु, ड्रीम। डे ड्रीम को अर्थ चाहिँ दिवा सपना, डे ड्रीम। स्वालो को अर्थ हुन्छ निल्नु, स्वालो। गल्प, गल्प को अर्थ हो घुटुक्क निल्नु, गल्प। ड्रिंक पिउनु, ड्रिंक पिउनु। ईट खानु, ईट। चू, चू को अर्थ हो चबाउनु, CHEW चू, चबाउनु। निबल, निबल को अर्थ हुन्छ कुटु कुटु खानु, निबल। टेस्ट चाख्नु अथवा स्वाद, टेस्ट। डाइजेस्ट पचाउनु अथवा पच्नु, डाइजेस्ट। एज लङ एज को अर्थ हुन्छ जबसम्म, एज लङ एज जबसम्म। सच एज जस्तै कि भन्नु पर्दा सच एज।
इग्नोरको अर्थ हुन्छ बेवास्ता गर्नु अथवा ध्यान नदिनु। IGNORE इग्नोर। पर्सेप्सनको अर्थ हुन्छ धारणा। पर्सेप्सन धारणा। बिकमको अर्थ हुन्छ बन्नु अथवा हुनु। बिकम बन्नु अथवा हुनु। इन्क्रिजको अर्थ हो बढ्नु। इन्क्रिज बढ्नु। अब घट्नुलाई के भन्ने त डिक्रिज। डिक्रिजको अर्थ हुन्छ घट्नु। इन्स्टेड अफ को अर्थ हुन्छ सट्टामा अथवा बदलामा। इन्स्टेड अफ सट्टामा अथवा बदलामा। अफ कोर्स को अर्थ हो अवश्य पनि। अफ कोर्स जस्तै अवश्य पनि म तिम्रोमा आउँछु। अफ कोर्स आइल कम। बिकज अफ किनकि। बिकज अफ। मोस्ट अफ धेरै जस्तो। धेरै जस्तो भन्नुपर्दा मोस्ट अफ। डिस्पाइट को अर्थ हुन्छ भए पनि। डिस्पाइट। इनफ्याक्ट को अर्थ हो वास्तवमा। इनफ्याक्ट वास्तवमा। कन्सिडर विचार गर्नु अथवा सोच्नु। कन्सिडर। सिचुएसन हालत अथवा परिस्थिति। सिचुएसन। ओपिनियन को अर्थ हो राय विचार। ओपिनियन। हेजिटेट को अर्थ हुन्छ संकोच। हेजिटेट। टलरेट को अर्थ हो सहनु। टलरेट सहनु। फर्गिव को अर्थ हुन्छ माफ गर्नु अथवा क्षमा गर्नु। माफ गर्नु अथवा क्षमा गर्नुलाई के भन्ने त फर्गिव। मलाई क्षमा गर अथवा मलाई माफ गर भन्नुपर्दा प्लिज फर्गिव मी। प्लिज फर्गिव मी। डिसिभ को अर्थ हुन्छ ठग्नु, छल्नु अथवा धोका दिनु। यु डिसिभ्ड मी भनेको तिमीले मलाई धोका दियौ। प्रोटेक्ट को अर्थ हुन्छ रक्षा गर्नु। प्रोटेक्ट रक्षा गर्नु। गेट अन द बस बसमा चढ्नु। बसमा चढ भन्नुपर्दा गेट अन द बस। बसबाट ओर्लनु गेट अफ द बस। गेट अफ द बस बसबाट ओर्ल। क्लाइम अप द स्टेयर्स भर्याङ चढ्नु। क्लाइम अप द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स भर्याङ ओर्लनु। क्लाइम डाउन द स्टेयर्स। PANT प्यान्ट प्यान्टको अर्थ हुन्छ स्या हुनु। लगाउने प्यान्ट्सलाई चाहिँ PANTS भनिन्छ है। PANT प्यान्टको अर्थ स्या हुनु। ल्यान्डलर्ड को अर्थ हुन्छ घरबेटी। घरबेटीलाई इङ्ग्लिसमा के भन्ने त ल्यान्डलर्ड। LANDLORD ल्यान्डलर्ड। अब डेरावाललाई के भन्ने त अंग्रेजीमा टेनेन्ट। टेनेन्ट। टाई विथ अ रोप डोरीले बाँध्नु। टाई विथ अ रोप। गाँठो पार्नुलाई अंग्रेजीमा टाई अ नट। टाई अ नट। TIE tie a KNOT knot। टाई अ नट। गाँठो पार्नु। गाँठो फुकाल्नुलाई untie the knot। untie the knot। छटपटाउनु be restless। be restless। जेन्युइन को अर्थ हुन्छ सक्कली। सक्कली भन्नुपर्दा अंग्रेजीमा जेन्युइन। GENUINE जेन्युइन। नक्कलीलाई चाहिँ कसरी भन्ने त
फेक, फेकको अर्थ हो नक्कली। इनोसेन्टको अर्थ हो निर्दोष, इनोसेन्ट। गिल्टी, दोषी, दोषीलाई के भन्ने रे? गिल्टी। स्माइलको अर्थ हुन्छ मुस्कुराउनु, स्माइल, मुस्कुराउनु। लाफको अर्थ हो हाँस्नु, LAUGH, लाफ, हाँस्नु। डु द डिसेस को अर्थ हो भाँडा माझ्नु, भाँडा माझ्नु भन्नु पर्दा डु द डिसेस। स्वीप को अर्थ हो बढार्नु, स्वीप, बढार्नु। मीट को अर्थ हुन्छ भेट्नु, मीट, भेट्नु। MEET मीट को अर्थ भेट्नु र MEAT मीट भनेको चाहिँ मासु। टक को अर्थ हो कुरा गर्नु, टक, कुरा गर्नु। टेक अफ, फुकाल्नु, फुकाल्नुलाई के भन्ने त? टेक अफ। लुगा फुकाल भनेर भन्नु पर्दा टेक अफ योर क्लोथ्स। पुट अन को अर्थ हुन्छ लाउनु, पुट अन, लाउनु। टेक अ शावर, नुहाउनु, टेक अ शावर। स्पिट को अर्थ हो थुक्नु, स्पिट। ड्रुल को अर्थ हो र्याल चुहाउनु, ड्रुल, र्याल चुहाउनु। कन्फेस को अर्थ हो गल्ती स्वीकार्नु, कन्फेस, गल्ती स्वीकार्नु। डिनाय को अर्थ हो गल्ती अस्वीकार गर्नु, डिनाय। क्वेश्चन को अर्थ हुन्छ प्रश्न अथवा सवाल गर्नु। उत्तर दिनुलाई अंग्रेजीमा भनिन्छ एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई अंग्रेजीमा भनिन्छ स्वीट, स्वीट को अर्थ हो गुलियो अथवा मिठो। बिटर को अर्थ हुन्छ तीतो, बिटर, तीतो, बिटर। बोरिङ को अर्थ हो झ्याउ लाग्दो, बोरिङ, झ्याउ लाग्दो। इन्ट्रेस्टिङ को अर्थ हुन्छ रोचक अथवा रमाइलो, इन्ट्रेस्टिङ। स्लीप को अर्थ हो सुत्नु अथवा निन्द्रा, स्लीप। स्नोर को अर्थ हुन्छ घुर्नु अथवा घुराई, स्नोर। स्लीप वक को अर्थ हो निन्द्रामा हिँड्नु, स्लीप वक। नाइटमेयर, नराम्रो सपना, नाइटमेयर, नराम्रो सपना। ड्रीम को अर्थ हो सपना देख्नु, ड्रीम। डे ड्रीम को अर्थ चाहिँ दिवा सपना, डे ड्रीम। स्वालो को अर्थ हुन्छ निल्नु, स्वालो। गल्प, गल्प को अर्थ हो घुटुक्क निल्नु, गल्प। ड्रिंक, पिउनु, ड्रिंक, पिउनु। इट, खानु, इट। चू, चू को अर्थ हो चबाउनु, CHEW, चू, चबाउनु। निबल, निबल को अर्थ हुन्छ कुटु कुटु खानु, निबल। टेस्ट, चाख्नु अथवा स्वाद, टेस्ट। डाइजेस्ट, पचाउनु अथवा पच्नु, डाइजेस्ट। एज लङ एज को अर्थ हुन्छ जबसम्म, एज लङ एज, जबसम्म। सच एज, जस्तै कि भन्नुपर्दा सच एज। इग्नोर को अर्थ हुन्छ बेवास्ता गर्नु अथवा ध्यान नदिनु, IGNORE, इग्नोर।
पर्सेप्सनको अर्थ हुन्छ धारणा। पर्सेप्सन धारणा। बिकमको अर्थ हुन्छ बन्नु अथवा हुनु। बिकम बन्नु अथवा हुनु। इन्क्रिजको अर्थ हो बढ्नु। इन्क्रिज बढ्नु। घट्नुलाई के भन्ने त डिक्रिज। डिक्रिजको अर्थ हुन्छ घट्नु। इन्स्टेड अफ को अर्थ हुन्छ सट्टामा अथवा बदलामा। इन्स्टेड अफ सट्टामा अथवा बदलामा। अफ कोर्स को अर्थ हो अवश्य पनि। अफ कोर्स जस्तै अवश्य पनि म तिम्रोमा आउँछु। अफ कोर्स आइल कम। बिकज अफ किनकि। बिकज अफ। मोस्ट अफ धेरै जस्तो। धेरै जस्तो भन्नुपर्दा मोस्ट अफ। डिस्पाइट को अर्थ हुन्छ भए पनि। डिस्पाइट। इनफ्याक्ट को अर्थ हो वास्तवमा। इनफ्याक्ट वास्तवमा। कन्सिडर विचार गर्नु अथवा सोच्नु। कन्सिडर। सिचुएसन हालत अथवा परिस्थिति। सिचुएसन। ओपिनियन को अर्थ हो राय विचार। ओपिनियन। हेजिटेट को अर्थ हुन्छ संकोच। हेजिटेट। टलरेट को अर्थ हो सहनु। टलरेट सहनु। फर्गिव को अर्थ हुन्छ माफ गर्नु अथवा क्षमा गर्नु। माफ गर्नु अथवा क्षमा गर्नुलाई के भन्ने त फर्गिव। मलाई क्षमा गर अथवा मलाई माफ गर भन्नुपर्दा प्लिज फर्गिव मी। प्लिज फर्गिव मी। डिसिभ को अर्थ हुन्छ ठग्नु, छल्नु अथवा धोका दिनु। यु डिसिभ्ड मी भनेको तिमीले मलाई धोका दियौ। प्रोटेक्ट को अर्थ हुन्छ रक्षा गर्नु। प्रोटेक्ट रक्षा गर्नु। गेट अन द बस बसमा चढ्नु। बसमा चढ भन्नुपर्दा गेट अन द बस। बसबाट ओर्लनु गेट अफ द बस। गेट अफ द बस बसबाट ओर्ल। क्लाइम अप द स्टेयर्स भर्याङ चढ्नु। क्लाइम अप द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स भर्याङ ओर्लनु। क्लाइम डाउन द स्टेयर्स। PANT प्यान्ट प्यान्टको अर्थ हुन्छ स्यास्या हुनु। लगाउने प्यान्ट्सलाई चाहिँ PANTS भनिन्छ है। PANT प्यान्टको अर्थ स्यास्या हुनु। ल्यान्डलर्ड को अर्थ हुन्छ घरबेटी। घरबेटीलाई इङ्ग्लिसमा के भन्ने त ल्यान्डलर्ड। LANDLORD ल्यान्डलर्ड। अब डेरावाललाई के भन्ने त अंग्रेजीमा टेनेन्ट। टेनेन्ट। टाई विथ अ रोप डोरीले बाँध्नु। टाई विथ अ रोप। गाठो पार्नुलाई अंग्रेजीमा टाई अ नट। टाई अ नट। TIE टाई अ KNOT नट। टाई अ नट। गाठो पार्नु। गाठो फुकाल्नुलाई अनटाई द नट। अनटाई द नट। छटपटाउनु बी रेस्टलेस। बी रेस्टलेस। जेन्युइन को अर्थ हुन्छ सक्कली। सक्कली भन्नुपर्दा अंग्रेजीमा जेन्युइन। GENUINE जेन्युइन। नक्कलीलाई चाहिँ कसरी भन्ने त फेक। फेक को अर्थ हो नक्कली। इनोसेन्ट को अर्थ हो निर्दोष। इनोसेन्ट।
गिल्टी दोषी, दोषीलाई के भन्ने रे? गिल्टी। स्माइलको अर्थ हुन्छ मुस्कुराउनु, स्माइल मुस्कुराउनु। लाफको अर्थ हो हाँस्नु, LAUGH लाफ हाँस्नु। डू द डिसेस को अर्थ हो भाँडा माझ्नु, भाँडा माझ्नु भन्नु पर्दा डू द डिसेस। स्वीप को अर्थ हो बढार्नु, स्वीप बढार्नु। मीट को अर्थ हुन्छ भेट्नु, मीट भेट्नु। MEET मीट को अर्थ भेट्नु र MEAT मीट भनेको चाहिँ मासु। टक को अर्थ हो कुरा गर्नु, टक कुरा गर्नु। टेक अफ फुकाल्नु, फुकाल्नुलाई के भन्ने त? टेक अफ। लुगा फुकाल भनेर भन्नु पर्दा टेक अफ योर क्लोथ्स। पुट अन को अर्थ हुन्छ लाउनु, पुट अन लाउनु। टेक अ शावर नुहाउनु, टेक अ शावर। स्पिट को अर्थ हो थुक्नु, स्पिट। ड्रूल को अर्थ हो र्याल चुहाउनु, ड्रूल र्याल चुहाउनु। कन्फेस को अर्थ हो गल्ती स्वीकार्नु, कन्फेस गल्ती स्वीकार्नु। डिनाय को अर्थ हो गल्ती अस्वीकार गर्नु, डिनाय। क्वेश्चन को अर्थ हुन्छ प्रश्न अथवा सवाल गर्नु। उत्तर दिनुलाई अंग्रेजीमा भनिन्छ एन्सर, एन्सर। गुलियो अथवा मिठोलाई अंग्रेजीमा भनिन्छ स्वीट, स्वीट को अर्थ हो गुलियो अथवा मिठो। बिटर को अर्थ हुन्छ तीतो, बिटर तीतो, बिटर। बोरिङ को अर्थ हो झ्याउ लाग्दो, बोरिङ झ्याउ लाग्दो। इन्ट्रेस्टिङ को अर्थ हुन्छ रोचक अथवा रमाइलो, इन्ट्रेस्टिङ। स्लीप को अर्थ हो सुत्नु अथवा निन्द्रा, स्लीप। स्नोर को अर्थ हुन्छ घुर्नु अथवा घुराई, स्नोर। स्लीप वॉक को अर्थ हो निन्द्रामा हिँड्नु, स्लीप वॉक। नाइटमेयर नराम्रो सपना, नाइटमेयर नराम्रो सपना। ड्रीम को अर्थ हो सपना देख्नु, ड्रीम। डे ड्रीम को अर्थ चाहिँ दिवा सपना, डे ड्रीम। स्वालो को अर्थ हुन्छ निल्नु, स्वालो। गल्प, गल्प को अर्थ हो घुटुक्क निल्नु, गल्प। ड्रिंक पिउनु, ड्रिंक पिउनु। इट खानु, इट। चू, चू को अर्थ हो चबाउनु, CHEW, चू चबाउनु। निबल, निबल को अर्थ हुन्छ कुटु कुटु खानु, निबल। टेस्ट चाख्नु अथवा स्वाद, टेस्ट। डाइजेस्ट पचाउनु अथवा पच्नु, डाइजेस्ट। एज लङ एज को अर्थ हुन्छ जबसम्म, एज लङ एज जबसम्म। सच एज जस्तै कि भन्नुपर्दा सच एज। इग्नोर को अर्थ हुन्छ बेवास्ता गर्नु अथवा ध्यान नदिनु, IGNORE इग्नोर। पर्सेप्सन को अर्थ हुन्छ धारणा, पर्सेप्सन धारणा। बिकम को अर्थ हुन्छ बन्नु अथवा हुनु, बिकम
बन्नु अथवा हुनु। इन्क्रिज को अर्थ हो बढ्नु। इन्क्रिज बढ्नु। अब घट्नुलाई के भन्ने त डिक्रिज। डिक्रिज को अर्थ हुन्छ घट्नु। इन्स्टेड अफ को अर्थ हुन्छ सट्टामा अथवा बदलामा। इन्स्टेड अफ सट्टामा अथवा बदलामा। अफ कोर्स को अर्थ हो अवश्य पनि। अफ कोर्स जस्तै अवश्य पनि म तिम्रोमा आउँछु। अफ कोर्स आइल कम। बिकज अफ किनकि। बिकज अफ। मोस्ट अफ धेरै जस्तो। धेरै जस्तो भन्नुपर्दा मोस्ट अफ। डिस्पाइट को अर्थ हुन्छ भए पनि। डिस्पाइट। इनफ्याक्ट को अर्थ हो वास्तवमा। इनफ्याक्ट वास्तवमा। कन्सिडर विचार गर्नु अथवा सोच्नु। कन्सिडर। सिचुएसन हालत अथवा परिस्थिति। सिचुएसन। ओपिनियन को अर्थ हो राय विचार। ओपिनियन। हेजिटेट को अर्थ हुन्छ संकोच। हेजिटेट। टलरेट को अर्थ हो सहनु। टलरेट सहनु। फर्गिव को अर्थ हुन्छ माफ गर्नु अथवा क्षमा गर्नु। माफ गर्नु अथवा क्षमा गर्नुलाई के भन्ने त फर्गिव। मलाई क्षमा गर अथवा मलाई माफ गर भन्नुपर्दा प्लिज फर्गिव मी। प्लिज फर्गिव मी। डिसीभ को अर्थ हुन्छ ठग्नु, छल्नु अथवा धोका दिनु। यु डिसिभ्ड मी भनेको तिमीले मलाई धोका दियौ। प्रोटेक्ट को अर्थ हुन्छ रक्षा गर्नु। प्रोटेक्ट रक्षा गर्नु। गेट अन द बस बसमा चढ्नु। बसमा चढ भन्नुपर्दा गेट अन द बस। बसबाट ओर्लनु गेट अफ द बस। गेट अफ द बस बसबाट ओर्ल। क्लाइम अप द स्टेयर्स भर्याङ चढ्नु। क्लाइम अप द स्टेयर्स। क्लाइम डाउन द स्टेयर्स भर्याङ ओर्लनु। Climb down the stairs. PANT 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 को अर्थ हुन्छ स्या हुनु। लगाउने प्यान्ट्सलाई चाहिँ PANTS भनिन्छ है। PANT pant को अर्थ स्या हुनु। ल्यान्डलर्ड को अर्थ हुन्छ घरबेटी। घरबेटीलाई इंग्लिशमा के भन्ने त ल्यान्डलर्ड। LANDLORD ल्यान्डलर्ड। अब डेरावाललाई के भन्ने त अंग्रेजीमा टेनेन्ट। टेनेन्ट। टाई विथ अ रोप डोरीले बाँध्नु। टाई विथ अ रोप। गाँठो पार्नुलाई अंग्रेजीमा टाई अ नट। टाई अ नट। TIE tie a KNOT knot। tie a knot। गाँठो पार्नु। गाँठो फुकाल्नुलाई untie the knot। untie the knot। छटपटाउनु be restless। be restless। जेनुइन को अर्थ हुन्छ सक्कली। सक्कली भन्नुपर्दा अंग्रेजीमा जेनुइन। GENUINE जेनुइन। नक्कलीलाई चाहिँ कसरी भन्ने त फेक। फेक को अर्थ हो नक्कली। इनोसेंट को अर्थ हो निर्दोष। इनोसेंट। गिल्टी दोषी। दोषीलाई के भन्ने रे गिल्टी। स्माइल को अर्थ हुन्छ मुस्कुराउनु।
स्माइल मुस्कुराउनु। लाफ को अर्थ हो हाँस्नु। LAUGH लाफ हाँस्नु। डू द डिसेस को अर्थ हो भाँडा माझ्नु। भाँडा माझ्नु भन्नु पर्दा डू द डिसेस। स्वीप को अर्थ हो बढार्नु। स्वीप बढार्नु। मीट को अर्थ हुन्छ भेट्नु। मीट भेट्नु। MEET मीट को अर्थ भेट्नु र MEAT मीट भनेको चाहिँ मासु। टक को अर्थ हो कुरा गर्नु। टक कुरा गर्नु। टेक अफ फुकाल्नु। फुकाल्नुलाई के भन्ने त टेक अफ। लुगा फुकाल भनेर भन्नु पर्दा टेक अफ योर क्लोथ्स। पुट अन को अर्थ हुन्छ लाउनु। पुट अन लाउनु। टेक अ शावर नुहाउनु। टेक अ शावर। स्पिट को अर्थ हो थुक्नु। स्पिट। ड्रूल को अर्थ हो र्याल चुहाउनु। ड्रूल र्याल चुहाउनु। कन्फेस को अर्थ हो गल्ती स्वीकार्नु। कन्फेस गल्ती स्वीकार्नु। डिनाय को अर्थ हो गल्ती अस्वीकार गर्नु। डिनाय। क्वेश्चन को अर्थ हुन्छ प्रश्न अथवा सवाल गर्नु। उत्तर दिनुलाई अंग्रेजीमा भनिन्छ एन्सर। एन्सर। गुलियो अथवा मिठोलाई अंग्रेजीमा भनिन्छ स्वीट। स्वीट को अर्थ हो गुलियो अथवा मिठो। बिटर को अर्थ हुन्छ तीतो। बिटर तीतो। बिटर। बोरिङ को अर्थ हो झ्याउ लाग्दो। बोरिङ झ्याउ लाग्दो। इन्ट्रेस्टिङ को अर्थ हुन्छ रोचक अथवा रमाइलो। इन्ट्रेस्टिङ। स्लीप को अर्थ हो सुत्नु अथवा निन्द्रा। स्लीप। स्नोर को अर्थ हुन्छ घुर्नु अथवा घुराई। स्नोर। स्लीप वॉक को अर्थ हो निन्द्रामा हिँड्नु। स्लीप वॉक। नाइटमेयर नराम्रो सपना। नाइटमेयर नराम्रो सपना। ड्रीम को अर्थ हो सपना देख्नु। ड्रीम। डे ड्रीम को अर्थ चाहिँ दिवा सपना। डे ड्रीम। स्वालो को अर्थ हुन्छ निल्नु। स्वालो। गल्प। गल्प को अर्थ हो घुटुक्क निल्नु। गल्प। ड्रिंक पिउनु। ड्रिंक पिउनु। ईट खानु। ईट। चू। चू को अर्थ हो चबाउनु। CHEW चू चबाउनु। निबल। निबल को अर्थ हुन्छ कुटु कुटु खानु। निबल। टेस्ट चाख्नु अथवा स्वाद। टेस्ट। डाइजेस्ट पचाउनु अथवा पच्नु। डाइजेस्ट।